नम्बर वडाबाट तपाईँ अहिले नेपाली काङ्ग्रेस मात्रै नभएर गठबन्धनको उम्मेदवार भनिराख्नु भएको छ दुई नम्बर वडामा यसभन्दा अगाडि नेकपा एमाले जितेको थियो हर्क महर हुनुहुन्थ्यो त्यसको वडाध्यक्ष यो अवस्थामा दुई नम्बर वडावासीले आशा गरेका कुराहरू हाम्रो जुन दुई नम्बर वार्डका ओडाध्यक्ष तत्कालीन ओडाध्यक्ष हर्कम मगरले के के कुरा गर्नुभयो घोषणापत्रमा के के लेखेको थियो बाचाबन्धन कति पुरा भए इटरीको समग्र इटरीकै कुरा गर्नुपर्छ इटरीमा पनि नेकपा एमालेको सरकार थियो तपाईँ अहिले तपाईँको उम्मेदवारी चाहिँ किन आयो राजु बस्नेज्यू धन्यवाद जय नेपाल विराट टेलिभिजनलाई यो मलाई मेरो उम्मेदवारी किन भन्ने कुरा दुई शब्द राख्ने एउटा प्लेटफर्म दिनुभयो यसको लागि धन्यवाद समग्र दुई नम्बर वार्डमा एटरी दुई नम्बर वार्डमा नेकपा एमाले दुई हजार चौहत्तर सालमा चुनाव जित्दै गर्दा उहाँहरूले प्रतिबद्धता गरेका जनताका सामु प्रतिबद्धता गरेका घोषणापत्रको हामीले अहिले आएर समीक्षा गर्दै गर्दा उहाँहरूले प्रतिबद्धता मात्र गर्नुभयो काम चित्तबुद्ध जनताले चित्त बुझाएको हामीले पाएनौँ त्यसले गर्दा नेपाली काङ्ग्रेसले अब दुई नम्बर वार्डका जनताहरूको विकासका इच्छाहरू अन्य सामाजिक कार्यहरूका इच्छाहरू चाहिँ नेपाली काङ्ग्रेसले चुनाव जितेर पुरा गर्नुपर्छ भन्ने हामीलाई लाग्यो त्यही कारणले हामी नेपाली काङ्ग्रेस फेरि चुनावमा यो गठबन्धनको रूपमा हामी दुई नम्बर वार्डमा लागेका छौँ यसमा नेकपा एमाले दुई हजार चौहत्तर सालमा जित्दै गर्दा यो समाजलाई परिवर्तन गर्ने कुराहरूमा हुन्थे होलान् वाडाभित्र गर्न सकिने राजनैतिक एउटा समीकरणको कुराहरू हुनसक्थ्यो होलान् उहाँहरूले राजनैतिक रूपमा हामीलाई नेपाली काङ्ग्रेसलाई चाहिँ उहाँहरूले एउटा सौताको छोराको रूपमा व्यवहार गर्नुभयो अथवा अन्य पार्टीसँग सबै हाम्रो गठबन्धनमा जति छौँ यो वार्डमा स्थापित पार्टीहरू उहाँहरूले सबैले चाहिँ एउटा हामीले अनुरोध गरेका छौँ विकासका कुरामा पनि उहाँहरूले जहाँ जहाँ आफ्ना पार्टीका साथीहरू हुनुहुन्छ त्यो ठाउँमा मात्रै विकास पुर्याएको अथवा त्यो ठाउँ मात्रै चाहिँ नेपाली काङ्ग्रेस एमालेको विकास हो भन्ने कुरा उहाँहरूले देखाउन खोज्नुभयो अथवा समानुपातिक रूपमा विकासको के अरे वितरण भएन भन्ने हाम्रो कुरा हो शैक्षिक क्षेत्रमा उहाँहरूले केही नै गर्न सक्नु भएन यो वार्डमा शैक्षिक क्षेत्रमा धेरै कुरा गर्न सकिन्थ्यो उहाँहरूले त्यो पनि गर्न सक्नु भएन अब सामाजिक कुरा हामीले गरेको राजनीतिले यो समाजका विभिन्न वर्गहरूलाई अथवा विभिन्न समुदायलाई अथवा विभिन्न विचारलाई जोड्नुपर्छ भन्ने हो तर उहाँहरूले गरेको राजनीतिले यसलाई चाहिँ फुटाउने काम गरौँ अहिले हाम्रो उसमा एउटा राजनीतिक पार्टीले यो यो समयमा एउटा राजनीतिक पार्टीले गर्दै गरेका कुराहरू अर्कोले विरोधै गर्नुपर्छ भन्ने मात्रै एउटा स्थापित रूपमा एउटा एउटा एजेन्डा बनेको छ यसलाई तोड्नका निमित्त पनि हामीले नेपाली काङ्ग्रेसको यो गठबन्धनको रूपमा हामीले मेरो उम्मेदवारी दिएको छु तपाईँलाई मैले फेरि अर्को क्वेसन गरेँ तपाईँको पाँचवटा प्रतिबद्धता भन्नुहोस् त्यो पाँच वर्षमा पुरा गर्नु हाम्रो प्रतिबद्धता भनेको हामी एउटा राजनैतिक रूपमा यो वार्डलाई एउटा भनौँ न के भन्नु एकबद्धता अथवा एउटा मालामा गाँसेर लिएर जाने अथवा समझदारीका आधारमा हामी यो वार्डलाई कसरी विकास गर्ने भन्ने कुरामा सबै पार्टीसँग सहकार्य गरेर जान चाहन्छौँ दोस्रो कुरा सामाजिक विचलन हामी एक खालको सामाजिक विचलन छ समाजलाई जोड्ने कुराहरूमा समुदायलाई जोड्ने कुराहरूमा हामी काम गर्नेछौँ र शैक्षिक विकासको कुराहरूमा शिक्षाको यो वार्डमा हामी अलग्गै एउटा पहिचान बनाएर अगाडि बढ्न सक्छौँ तर यो कुरा भइरहेको हामीले अनुभव गरेका छैनौँ र शिक्षा सबैको पहुँचमा पुग्नुपर्छ भन्ने कुरामा हामी पुरा नगरमा हामी ढोका ढकढक्याउनेछौँ यो वार्डमा मात्रै नभएर वडा के अरे इटरी नगरमा तपाईँको यो बजेट वितरणको कुरामा पनि हामीले अलिकति पिछडिएको ठाउँ हामी जनघनत्वको रूपमा दस हजार पाँच सय छब्बिस भोटर छौँ अहिले मतदाता सङ्ख्या छौँ र कोही वार्डमा होलान् पाँच हजार करिब करिब छ हजारको उसमा छन् यसलाई हाम्रो भौगोलिक रूपमा पनि यति ठुलो वडा छ यो बजेट वितरणको कुरा पनि समानुपातिक रूपमा हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो हामी यसका लागि पनि नगरपालिकामा ढकढग्याउनेछौँ र हाम्रा विकासहरू हामीले के अरे हामीलाई आवश्यक पर्ने विकासहरू हामीले निर्माण गर्न सक्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो नेपाल कम्युनिस्ट पार्टी एमाले यो दुई नम्बर वार्डलाई चाहिँ आफ्नो एउटा गढको रूपमा अथवा लाल किल्लाको रूपमा हेरिरहँदा तपाईँहरू अहिले गठबन्धन भएर चुनावमा लड्दै हुनुहुन्छ गठबन्धनको भोट पनि खासै छैन भन्ने कुरा बजारमा सुनिन्छ तपाईँकै कार्यकर्ताहरूले भन्नुहुन्छ यसलाई के भन्नुहुन्छ यो गढलाई चाहिँ कसरी ढाल्ने के सोच बनाउनु भएको छ नयाँ प्लान के छ तपाईँको हाम्रो प्लान भनेको यो एजेन्डा नै हो मुख्य रूपमा हामीले यो समुदायले के चाहिरहेको छ भन्ने कुराको एजेन्डा हामीले उहाँहरूलाई प्रस्तुत गर्ने हो हाम्रो एजेन्डा अनुमा अनुमोदित गरिदिनुपर्छ भनेर हामीले के अरे समाजमा गइरहेका छौँ विभिन्न सङ्घ संस्थाहरूमा गइरहेका छौँ समुदायमा गइरहेका छौँ र हाम्रो अहिलेको एजेन्डाको कुरामा गर्दै गर्दा स्वास्थ्यको कुरालाई पनि हामीले सरकारी तौर स्वास्थ्य पनि के अरे जनसमुदायको स्वास्थ्यको के अरे जिम्मा पनि एउटा सरकारको हैसियतले के गर्न सकिन्छ वडा अथवा नगर अथवा सरकारी स्तरबाट नै हुनुपर्छ भन्ने हाम्रो एजेन्डा हो यसमा पनि हामी प्रयास गर्नेछौँ अन्तिममा तपाईँ आफ्ना मतदाताहरूलाई आफ्ना क्रियाशील साथीहरूलाई सदस्यहरूलाई के भन्न चाहनुहुन्छ हामी के गर्छौँ भने त्यत्रो ढुला ठुलो हामीले गर्न नसक्ने खालको प्रतिबद्धता हामी जनतामा गर्दैनौँ जुन जुन कुरा हाम्रो भाँडोमा जति छ त्यसैलाई परिचालन गर्ने भन्ने कुरामा हामी प्रष्ट छौँ त्यसले गर्दा यहाँ हुने बाटोघाटोका कुराहरू कोही ठाउँमा यहीँ दुई नम्बर वार्डका जनताहरू त्यही के अरे कर तिर्ने जनताहरू कोही कालो पिचमा हिँडिराख्नु भएको छ भने कोही अहिले के अरे हिलोको त अहिले पनि अहिलेको अवस्थामा पनि घर घरमा पुग्न सक्ने अवस्था छैन यसलाई चाहिँ हामी समानुपातिक रूपमा पहिले चाहिँ एउटा तपाईँको सुक्खा बाटोमा टेकेर घरसम्म पुग्ने वातावरण हामी तयार गर्छौँ त्यस पछाडि हामी क्रमे रूपमा त्यसलाई के अरे स्तर स्तर उन्नति गर्ने त्यसलाई ग्राभेलिङ गर्ने त्यसलाई कालो पत्रे गर्ने भन्ने कुरा हामी क्रमबद्ध रूपमा हाम्रो गर्ने योजना छ पहिलो हाम्रो भनेको चाहिँ यहाँ भएका विद्युतीकरणका कुराहरू कोही ठाउँमा झल बत्ती छ कोही ठाउँमा अहिलेसम्म बत्ती पु नपुगेको अवस्था छ कोही ठाउँमा तपाईँको मैले भनिहालेँ के अरे बाटोमा हामी कालो पिचमा हिँडिरहेका छौँ कोही जनता भनेदेखि तिनै जनता अहिले घरसम्म पुग्ने एउटा के अरे हिलोमा अझै पनि पेन्ट सुत्रेर अथवा जुत्ता खोलेर जानुपर्ने अवस्था छ यसको हामी अन्त्य गर्ने हाम्रो पहिलो सुरुवात त्यहाँबाट गर्छौँ भने तपाईँलाई धन्यवाद अब वैशाख तिस गते हुने चुनावबाट चाहिँ तपाईँ यस वडाको ओडाध्यक्ष हुनुहोस् विजयको लागि विराट टेलिभिजन एवं मेरो व्यक्तिगत तर्फबाट अग्रिम शुभकामना दिन चाहन्छु धन्यवाद धन्यवाद पवनजी धन्यवाद तपाईँले पनि यो मलाई विराट टेलिभिजनबाट हाम्रा दुई नम्बरका म वडाध्यक्ष भइरहेको छ हामीले गर्ने आ... के एजेन्डा छन् अथवा जनतालाई तपाईँ कसरी प्रतिबद्धता जाहेर गर्नुहुन्छ भन्ने कुरा राख्न समय दिनुभयो धन्यवाद नमस्कार धन्यवाद